हेलो नमस्ते अनि स्वागत छ सम्पूर्ण हरियाली युट्युब च्यानल। यति बेला युट्युब हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। यदि तपाईको गर्लफ्रेन्डले अरू कोहीसँग बोल्छ अथवा तपाईले बोयफ्रेन्डले अरू कोहीसँग इमोमा बोल्छ अथवा कुरा गर्छ भने त्यसको बारेमा हामीले कसरी जानकारी पाउने अथवा त्यसको बारेमा कोसँग कुरा गर्छ त्यो डिटेलहरु चाहिँ हामीले कसरी निकाल्ने भन्ने विषयमा चाहिँ आजको यो भिडियो रहनेछ। यदि तपाईलाई यो आवश्यक परेको खण्डमा मात्रै यो ट्रिकलाई युज गर्नु होला। तपाईको व्यक्तिगत जीवन सधैँ सुखमय रहोस् भन्ने हाम्रो कामना पनि हो र हाम्रो यो डिस्क्लेमर पनि तपाईलाई मैले यो शेयर गरेको छु। सो यदि तपाईलाई कोही माथि शंका लाग्छ त्यो गर्लफ्रेन्ड बॉयफ्रेन्ड मात्रै नभइकिन श्रीमान श्रीमती मात्रै नभइकिन यदि तपाईको छोराछोरीहरु पनि गलत बाटोमा गइरहेको छ वा छैन भन्ने कुराहरु त्योले कोसँग कुरा गर्छ यी कुराहरु पनि फ्यामिलीमा सबै कुराहरुलाई मध्यनजर गर्दै आजको यो भिडियो मैले तपाईहरुलाई लागि बनाएको छु। यदि तपाईको आफ्नो नजिकको मान्छे भन्न रुचाउँछु म नजिकको मान्छे यदि तपाईलाई कुनै पनि अवस्थामा तपाईलाई यदि शंका लागेको छ र उले अन्य कोही व्यक्तिसँग यदि नराम्रो क्रियाकलाप गर्ने कुरा गर्ने त्यस्तो गर्ने गर्छ भने इमोमा उले त्यसरी कोसँग बोल्छ अथवा के गर्छ भन्ने कुराहरु सबै डिटेल थाहा पाउनको लागि चाहिँ आजको यो भिडियोलाई लास्टसम्म हेर्ने प्रयास गर्नुहोला। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यो महत्त्वपूर्ण मेसेज सबैजनालाई शेयर गर्न पनि मैले हार्दिक अनुरोध गर्दछु। सो अब आउनुहोस् अब ढिलो नगरिकिन हेरौं तपाईको आफ्नो प्रियजनले इमोमा कोसँग गोप्य कुरा गर्छ भन्ने कुरा हामीले कसरी थाहा पाउने भन्ने विषयतर्फ अबको क्रममा तपाईहरुको लागि सुहाउनुहोस्। अब सुरु गरौं। सो अब इमोमा कोसँग बोल्छ त आफ्नो प्रियजनहरु भन्ने कुराहरु थाहा पाउनलाई चाहिँ तपाईले एउटा सानो सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यो भिडियोलाई स्किप नगर्नु होला। कुनै पनि एउटा पोइन्ट तपाईको मिस भयो भने पक्कै पनि तपाईलाई यसले काम गर्दैन। सो मैले लास्टसम्म हेर्ने हुन पर्ने हुन्छ, बरु दुई चोटी हेर्नुस् भन्छु। सबभन्दा पहिला अब तपाईहरु जानुपर्ने हुन्छ सेटिङमा। सेटिङमा गइसकेपछि तपाईहरु जानुपर्ने हुन्छ एप्समा। तपाईको आफ्नो मोबाइलको मोडल अनुसार चाहिँ यहाँनेर फरक यो मेनुहरु देखाउन सक्छ। सो तपाई जब यहाँनेर एप्समा जानुहुन्छ एप्समा गइसकेपछि तपाईको जति पनि मोबाइलमा इन्स्टल गरिएको एप्लिकेसनहरु छ सो सबै एप्लिकेसनहरु यहाँनेर लोड हुनेछ। अब तपाई जानुपर्ने हुन्छ यहाँनेर इमो खोज्नुहोस्। तपाईले इमोमा चाहिँ खोज्नुपर्ने हुन्छ यहाँनेर इमोलाई। सो मैले यहाँनेर मेरो इमोलाई यहाँनेर देखिसके। अब इमोमा यसरी टच गरिदिनुस्। यसरी टच गरिसकेपछि तपाईहरु यहाँनेर देख्न सक्नुहुन्छ एउटा स्टोरेज भन्ने अप्सन छ 1 2 3 4 नम्बरमा। सो स्टोरेजमा गएर एकचोटी क्लिक गर्नुस्। अब यहाँनेर क्लिक गरिसकेपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ म्यानेज स्पेस र क्लियर चेस भनेको छ। तपाई यहाँनेर म्यानेज स्पेसमा जानुहोस् र म्यानेज स्पेसमा गइसकेपछि तलपट्टि आउनुहोस् र तलपट्टि आइसकेपछि अकाउन्ट डेटा भनेको छ। अब यो अकाउन्ट डेटामा तलपट्टि लेखिएको हुन्छ डिलिट अकाउन्ट डेटा। सो यसलाई एकचोटी टच गरेर त्यो अकाउन्ट डेटालाई यसरी डिलिट गरिदिनुस्। अब यो डिलिट भइसकेको हुनेछ। तपाईको जति पनि इमोको डेटाहरु छ त्यो क्लियर हुनेछ र इमो एप्स भने डिलिट हुँदैन, त्यसमा चाहिँ ढुकाउनुस् र जब यसरी डिलिट भइसक्यो अब तपाईले यसलाई मिनिमाइज गरिदिनुस्, ब्याक गर्नुस्। अब तपाई जानुपर्ने हुन्छ आफ्नो इमोमा। अब यहाँनेर तपाईले आफ्नो यहाँ मोबाइलमा रहेको इमो अकाउन्टलाई यसरी ओपन गर्नुहोस् र यहाँनेर एलाउ गरिदिनुहोस् र अब तपाईले यहाँनेर टाइप गर्नुपर्ने हुन्छ आफ्नो फोन नम्बर। यहाँनेर तपाई कन्फ्युज हुन सक्नुहुनेछ। सो यहाँनेर आफ्नो फोन नम्बर टाइप गर्ने होइन, मैले फेरि दोहोर्याएर भन्छु यहाँनेर आफ्नो मोबाइल नम्बर तपाईले राख्ने होइन। कसको नम्बर यहाँनेर राख्ने भने तपाईले जसको इमोमा इमोको डिटेलहरु हेर्न चाहनुहुन्छ, कल डिटेल लगायतका मेसेज डिटेल अथवा फोटो भिडियोहरु हेर्न चाहनुहुन्छ त्यो नम्बर तपाईले यहाँनेर राख्नुपर्ने हुन्छ। फर एक्जाम्पल लागि तपाईले आफ्नो श्रीमानको हुन सक्छ अथवा श्रीमतीको हुन सक्छ या कुनै छोराछोरीको पनि हुन सक्छ जसमाथि तपाईलाई डाउट छ त्यो व्यक्तिको तपाईले यहाँनेर आफ्नो फोन नम्बर राख्नुस् र म अब यहाँनेर फोन नम्बर राखेर यहाँनेर ओके गर्छु। सो अब तपाईले आफ्नो मोबाइल नम्बर आफ्नो जसको तपाईले नम्बर कल डिटेल अथवा तपाईले इमोमा कुरा गरेको सुन्न चाहन्छ त्यो व्यक्तिको अब तपाईले यहाँनेर फोन नम्बर राखिसकेपछि तपाईको त्यहाँनेर अब तपाईले गर्नुपर्ने हुन्छ एउटा काम जुन रहेको छ। यदि तपाईले जसको तपाईले त्यो इन्फर्मेसन लिन चाहनुहुन्छ त्यो व्यक्तिको मोबाइल तपाईले एकछिन लिनुपर्ने हुन्छ। किनभने तपाईले जब फोन नम्बर राख्नुहुन्छ त्यहाँनेर एउटा भेरिफिकेसन कोड आउनेछ।
सो त्यो कोड अब तपाईको मोबाइलमा चाहिँ आउँदैन। त्यो कारणले गर्दा जुन व्यक्तिको तपाईले भेरिफिकेसन कोड चाहनुहुन्छ त्यो व्यक्तिको मोबाइलमा चाहिँ अब त्यो नम्बर भएको हुनाले त्यो व्यक्तिको मोबाइलमा पुग्छ। त्यो कारणले गर्दा त्यो व्यक्तिको मोबाइलमा गएको भेरिफिकेसनलाई हेर्नको लागि चाहिँ त्यो व्यक्तिको मोबाइल आफूले लिनुहोस्। यदि तपाईँ अहिले त्यो व्यक्तिको एक्सिसमा हुनुहुन्न अथवा त्यो व्यक्तिभन्दा टाढा हुनुहुन्छ भने तपाईले केही पनि गर्नु पर्दैन। तपाईले जस्ट फोन कल गर्नुहोस् अथवा मेसेज गर्नुहोस्, त्यहाँनिर एउटा भेरिफिकेसन कोड आएको हुनसक्छ। त्यो कोड एकचोटि मलाई चाहियो, मेरो एउटा सानो कामले गर्दा मैले त्यो नम्बर दिएको थिएँ भनेर तपाईले त्यसरी पनि गर्न सक्नुहुन्छ। र त्यो भेरिफिकेसन कोड हालिसके पछाडि अब तपाईँ आउनुहुनेछ यो पेजमा। तपाईले यो भिडियो यदि अहिले स्किप गरेर यहाँ आइपुग्नु भएको छ भने पुरा हेर्नु नहेरिकन यहाँनिर आइपुग्नु भएको छ भने कृपया एकचोटि फेरि रिमाइन्ड गरेर हेर्नु होला। एकदमै महत्त्वपूर्ण कुरा तपाईको छुटेको हुनसक्छ। र जब तपाईँ यहाँनिर आइपुग्नुहुन्छ, यहाँनिर आइसकेपछि अब यसलाई अलाउ गरिदिनुहोस् र यहाँनिर अब तपाईँले इन्भाइट गर्न पनि सक्नुहुन्छ साथीहरूलाई, नट नाउ गर्न पनि सक्नुहुन्छ। अब यहाँनिर अब तपाईँको यो जुन खुलेको छ यो इमो, त्यो अब तपाईँको इमो नभइकन तपाईँले जसको इमोमा को लगइन गर्नुभएको छ त्यो सम्पूर्ण लगइनहरू यहाँनिर भइसक्नेछ र त्यो व्यक्तिको अथवा तपाईँको श्रीमान श्रीमती छोराछोरी जो कोहीको पनि हुनसक्छ त्यसको इमो चाहिँ अब तपाईँको मोबाइलमा एक्सेस हुनेछ र तपाईँले यहाँबाट मजाले अब कोसँग कुरा गरेको थियो, के च्याट गरेको थियो, कस्तो फोटो पठायो, कस्तो फोटो रिसिभ गर्यो, भिडियो लगायतका सबै डिटेलहरू चाहिँ अब तपाईँले यहाँनिर इजी तरिकाले मजाले हेर्न सक्नुहुनेछ। सो आजको यो महत्त्वपूर्ण भिडियो पक्कै पनि तपाईँले स्किप गर्नुभएको छ भने बुझ्नु भएको छैन, स्किप नगरी हेर्नुभएको छ भने पक्कै पनि बुझ्नु भएको छ। यदि बुझ्नु भएको छैन भने पनि अझै पनि तपाईँले मलाई युनिक टेगुरु 29 इन्स्टाग्राममा फलो गरेर मेसेज गर्नुहोला, मैले पक्कै पनि रिप्लाई दिने प्रयास गर्नेछु। सो आजको यो भिडियोबाट म तपाईँकै साथी हरि हरिहाल बिदा हुने अनुमति माग्छु। तपाईँको दिन शुभ रहोस्, मङ्गल होस्, नमस्कार।